नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज हामी सबै योगा आसनहरू हिप र ह्यामस्ट्रिङमा केन्द्रित भएर गर्नेछौँ। आजकल धेरैजनाको काम कुर्सीमा बसेर नै हुन्छ अनि खाली समयमा नि ल्यापटप मोबाइल चलाउने बानी। त्यसले गर्दाखेरि हिप पछाडिको कमर नदुखी के दुख्छ त? यो समस्याबाट पीडित हुनुभन्दा बरु दिनहुँ हिप र ह्यामस्ट्रिङलाई तन्काउने खोल्ने आसनहरू गर्दै यो शरीरको यी भागहरूबाट ऊर्जा निस्किन दिनुपर्छ। अझै बसी नै राख्नु भएको छ हो भने बरु म्याटमा आएर बसौँ अनि सँगै यी आसनहरू गरौँ न त। सबैजना म्याटको बिचमा आएर घुँडालाई कुम्चाएर कुर्कुच्चामा बसौँ। हामी 17वटा आसना गर्नेछौँ। तर जसको घुँडाको समस्या पहिलेदेखि छ यो आसनामा बस्दै नबसौँ। अब दुईटै घुँडालाई अलिक टाढा लगौँ एकअर्काबाट। सास लिँदै दुईटै हात माथि अनि सास छोड्दै कमरको भागबाट भुइँतिर झुकौँ। आफ्नो दुईटै हातलाई सिधा अगाडि निधारलाई म्याटमा छुन खोज्ने। हाम्रो कोमहरू तन्केको महसुस गर्नुहोस्। सामान्य सास लिँदै सामान्य सास छोड्दै। यो आसनाले हिप र तिघ्रालाई हल्का तन्काइदिन्छ, मस्तिष्कलाई शान्त बनाउँछ, ढाड र घाँटीमा भएको तनाव नि हटाउन मद्दत गर्दछ बालासनाले। अब बिस्तारै माथि आउँ। मर्जरी आसना। दुवै घुँडा र हत्केलाले टेकेर आफ्नो शरीरलाई टेबल जस्तो बनाऊ। घुँडालाई हिपको जतिको दूरीमा हालेर सास लिँदै चिउडोलाई माथि गर्दै टाउकोलाई पछाडि ढल्काउने। त्यही समयमा कमर र नाभिलाई पनि तलतिर ढल्काउने र आफ्नो पुच्छरहट्टीलाई माथि उठाउने। सास फाल्दै बिस्तारै टाउकोलाई तल निहुराउने, चिउडोलाई छातीतिर लाउने अनि ढाडलाई चाहिँ आर्क गर्ने। सकेसम्म नाभिलाई मेरुदण्डतिर भित्रसम्म लाउन खोज्ने। यो हामी 5 पटक गर्छौँ। सास लिँदै टाउको माथि र नाभि तल, सास छोड्दै टाउको तल अनि ढाड आर्क गर्ने। 1 हामी यो 4 अझ पटक गरौँ। टाउको माथि सास लिँदै सास छोड्दै टाउको तल ढाड आर्क गर्ने। 2 यसले डाइजेसनलाई बढावा दिन्छ, शरीरमा ऊर्जा उत्पन्न गरिदिन्छ, ढाड र कम्मरको मांसपेशीलाई लचिलो र बलियो बनाइदिन्छ। सासको गति मिलाउँदै गर्दै गरौँ। अब अन्तिम पटक सास लिँदै टाउको माथि नाभि तल, सास छोड्दै टाउको तल ढाड आर्क गर्ने। अब टेबलमा दण्डमन भ्रमणासना। सास लिँदै अब दायाँ घुँडालाई माथि उचालेर सिधा बनाऊ अनि बिस्तारै सास फाल्दै अगाडि लगेर घुमाउने। यो हामी 5 पटक गर्छौँ। सास लिँदै दायाँ घुँडा सिधा अनि त्यसपछि साइडबाट घुमाउँदै फेरि सिधा बनाउने। 1 2 दृष्टि चाहिँ एउटै ठाउँमा हेरिराखौँ। 3 4 अनि 5। अब बायाँ खुट्टाको पालो। बायाँ खुट्टालाई सिधा बनाऊ अनि त्यसपछि सास छोड्दै गोलो घुमाउँदै सिधा बनाउने। फेरि गोलो बनाउँदै सिधा बनाउने। यो हामी 5 पटक गर्छौँ। 3 यसले हाम्रो ह्यामस्ट्रिङ, हिप, ट्राइसेप, बाइसेप, कोरमा हल्का तनाव दिँदै बलियो बनाउँछ। यसले मेरुदण्डलाई नि सिधा र तन्काउने काम गर्दछ। यसपछि आफ्नो खुट्टाको औँलाले टेकेर हिपलाई माथि उचाल्ने, टाउकोलाई तल गर्दै आफ्नो घुँडा पनि सिधा र कुइनो पनि सिधा बनाउने। अधोमुख स्वानासनाको लागि घुँडालाई एक-एकचोटि अगाडि झुकाउने अनि फेरि सिधा बनाउने। टाउको चाहिँ तलै होस्, हिप माथि। यसले हाम्रो कोरलाई टोन गर्छ र हड्डीलाई बलियो बनाउन मद्दत गर्छ। ह्यामस्ट्रिङलाई पनि तनक्क तन्काइदिन्छ। अब सास
लिँदै दुईटै घुँडा भुइँमा र आफ्नो छातीलाई माथि उठाउने, टाउकोलाई पछाडि हेर्दै गर्ने ऊर्ध्वमुख सुवासना त्यसरी नै बस्ने र सकिन्छ भने चाहिँ आफ्नो तिघ्रा पनि माथि उठाउने भुइँभन्दा र आफ्नो कुइनो नखुम्चाइ गर्ने सिधा बनाएर माथि हेरिराख्ने। यसले छाती र पेटलाई हल्का तन्काइन्छ र ट्राइसेप र पेटमालाई पनि बलियो बनाइदिन्छ। सास फाल्दै खुट्टाले टेकेर हिप माथि, टाउको तल, नाभिको दर्शन गर्दै अधोमुख श्वानासनामा बसिराख्ने। त्यसपछि दायाँ खुट्टा अगाडि, बायाँ खुट्टा अगाडि र दुईटै खुट्टा जोडेर आफ्नो टाउको चाहिँ तल झुकाइराख्ने। सास लिँदै अगाडि अनि सास छोड्दै टाउकोलाई अझ पनि घुँडातिर छुन खोज्ने पादहस्त आसनामा। यसले हाम्रो ह्यामस्ट्रिङलाई तन्काउँछ, मेटाबोलिजम र एकाग्रता बढाउन मद्दत गर्दछ। सामान्य सास लिएर बसिराख्ने। अब दुईटै खुट्टालाई फटाएर हिप तल गरेर बसौँ। अगाडि हात नमस्ते गरेर आफ्नो कुइनोले खुट्टालाई ढकेल्ने, सकेसम्म ढकेलेर सिधा बस्न खोज्छौँ। सामान्य सास लिने र सामान्य सास छोड्ने। यो मलासनाले तिघ्रा हिपलाई मजाले तन्काइदिन्छ र यसले शरीरमा स्थिरता र एकाग्रता बढाउने काम पनि गर्दछ। अब दुईटा हातको सहायताले हिप तल गर्ने, आफ्नो खुट्टालाई सिधा आफ्नो शरीरको अगाडि हिन्डोल आसनको लागि तयार हौँ। आफ्नो दायाँ खुट्टालाई पाइताला बायाँ खुट्टाको हातमा हालेर त्यसपछि आएर दुईटै हातलाई च्याप्प समातौँ र ढाड सिधा राखेर त्यो दायाँ खुट्टालाई साइड बाई साइड हल्लाउँदै जाने र बायाँ खुट्टा चाहिँ सिधा अगाडि नै हुनु पर्यो। यो हिन्डोल आसन गर्नाले हिपलाई अझ लचकिलो बनाउन सहयोग गर्दछ। सामान्य सास लिएर एउटा साइडबाट अर्को साइड लाउने, बिस्तारै दायाँ खुट्टालाई तल राख्ने। अब बायाँ खुट्टालाई दायाँ खुट्टाको माथि हालेर त्यसपछि आएर दुईटै हातले त्यो बायाँ खुट्टालाई च्याप्प समात्ने, ढाड सिधा गर्ने अनि त्यसपछि हल्लाउन थाल्ने, साइड बाई साइड हल्लाउँदै गर्ने। मिठो मुस्कानको साथ हाम्रो हिप अझै लचकिलो हुँदैछ भनेर विश्वासको साथ हल्लाउँदै गरिराख्ने। बिस्तारै बायाँ खुट्टालाई सिधा अगाडि, त्यसपछि बायाँ खुट्टालाई साइडमा लगेर फटाउँ जति सकिन्छ र दायाँ खुट्टालाई चाहिँ बायाँ खुट्टाको तिघ्राको नजिकै ल्याएर राखौँ। हाम्रो बायाँ खुट्टा सिधा साइडमा छ। आफ्नो बायाँ हात चाहिँ बायाँ खुट्टाको साइडको म्याटमा राख्ने र साइडमा फर्केर दायाँ हात चाहिँ त्यो खुट्टालाई बायाँ खुट्टाको औँलाहरूलाई समातेर हाम्रो साइडमा तन्केको महसुस गरौँ। सामान्य सास लिँदै सामान्य सास छोड्दै तनावको महसुस गरौँ। बिस्तारै माथि आउँ। अब आफ्नो शरीरलाई पनि बायाँ खुट्टाको तर्फै फर्काएर दुईटै हात माथि सास लिँदै अनि सास छोड्दै तल। सकिन्छ भने पाइतालालाई समातौँ, सकिन्न भने जता सकिन्छ त्यता समातेर बसौँ। सामान्य सास लिँदै तनाव कता कता भएको छ भनेर महसुस गर्दै बसौँ। अब सास लिँदै दुईटै हात माथि र अगाडि फर्किने अनि सास लिने अनि सास छोड्दै भुइँतर्फ ढल्किने र त्यसपछि आएर हात चाहिँ सिधा टाउकोले भुइँतिर छुन खोज्ने। जानु शीर्षासनाले मेरुदण्ड, कुम, ह्यामस्ट्रिङलाई तनक्क तन्काइदिन्छ। सास लिँदै दुईटा हात माथि, सास छोड्दै हात तल।
बाहिरतिर लगौँ अनि दायाँ खुट्टा सिधा साइडमा छ। दुईटा हात माथि राखेर दायाँ हातलाई दायाँ खुट्टातिर अनि बायाँ हातले चाहिँ दायाँ खुट्टालाई समात्न खोजौँ। हाम्रो साइडको कम्मरको भाग तनक्क तन्केको महसुस गरौँ। सामान्य सास लिएर बसिराखौँ। बिस्तारै सास लिँदै माथि। अब हाम्रो शरीरलाई पनि दायाँ खुट्टाकै तर्फ फर्काउने। सास लिँदै दुईटा हात माथि, सास छोड्दै अगाडि पाइतालालाई छुने, नभए जता सकिन्छ त्यता छुने। पाइताला छुनु महत्त्व छैन, तर हाम्रो ह्यामस्ट्रिङमा भएको तनाव चाहिँ महसुस हुनु पर्यो। अरू जे भए पनि सामान्य सास लिँदै बसिराख्ने। सास लिँदै माथि, अब सास छोड्दै भुइँतर्फ अगाडि झुक्ने। जानु शीर्षासनाले डाइजेसनलाई पनि बढावा दिने गर्दछ। अब बिस्तारै सास लिँदै हात माथि, सास छोड्दै हात तल। बद्ध कोणासनको लागि दुईटै पाइतालालाई सँगै जोड्ने र आफ्नो हिपतिर नजिक ल्याउने। घुँडालाई तलतर्फ धकेल्ने। सास लिँदै हात माथि अनि सास छोड्दै कम्मरको भागबाट तल आउने। जति सकिन्छ तल झुक्दै जाने र आफ्नो घुँडालाई पनि तल भुइँतिर लग्न खोज्ने। बद्ध कोणासनाले तिघ्रा र हिपलाई लचकिलोको साथसाथै बलियो पनि बनाउन एकदमै मद्दत गर्ने गर्दछ। सामान्य सास लिएर तनाव महसुस गर्दै गर्नु। सास लिँदै दुईटै हात माथि, सास छोड्दै हात तल। दुईटै खुट्टालाई अब अग्निस्तम्भको आसनको लागि तयार हौँ। बायाँ खुट्टा तल र दायाँ खुट्टा चाहिँ माथि। ठ्याक्क घुँडामाथि चाहिँ हाम्रो पाइताला हुनुपर्छ र सास छोड्दै कम्मरको भागबाट अगाडि। यसले हिपलाई तन्काउने र खोल्न सहयोग गर्दछ। सास लिँदै अब माथि आउँ। यसपछि बायाँ पाइतालालाई माथि हाल्ने र दायाँलाई तल। जिउ घुँडाको माथि चाहिँ पाइताला हुनुपर्छ अनि तल झुक्ने। यसले खुट्टालाई पनि बलियो बनाउन मद्दत गर्दै आउँछ। एकछिन बसिराख्ने अनि बिस्तारै माथि आउने। गौमुख आसनको लागि आफ्नो दायाँ घुँडालाई माथि राख्ने। दुईटै घुँडा एकअर्काको माथि हुनुपर्छ। अहिले चाहिँ हाम्रो दायाँ घुँडा माथि छ, त्यसले गर्दाखेरि दायाँ हात पनि माथि उचालौँ। दायाँ कुनोलाई खुम्चाएर आफ्नो बायाँ हात पछाडि लगेर आफ्नो औँलाहरूलाई समात्न खोजौँ। दृष्टि एउटामा केन्द्रित गरौँ अनि हेरिराखौँ एउटा ठाउँमा। यसले हिप र पछाडिको कम्मरलाई तनक्क तन्काइदिन्छ र छाती र तिघ्रालाई पनि तन्काइदिन्छ। बिस्तारै बायाँ हात खोल्यौँ, दायाँ हात खोलेर अब बायाँ घुँडा चाहिँ माथि हुने गरेर दायाँ घुँडाको ठ्याक्क माथि हुनु पर्यो। अहिले बायाँ खुट्टा माथि छ, त्यसले गर्दाखेरि बायाँ हातलाई खुम्चाएर दायाँ हात चाहिँ पछाडि लगेर आफ्नो औँलाहरूले एकअर्कालाई समात्न खोज्नु। सकिँदैन भने आफूले लगाएको टी सर्टमा समात्नु। गौमुख आसनाले काँधलाई पनि खोलेर लचकिलो बनाउन काम गर्दछ। अब बिस्तारै हातहरू खोलौँ र खुट्टालाई नि खोलेर अगाडि।
पश्चिमोत्तानासन। सास लिँदै दुईटा हात माथि, सास छोड्दै कम्मरको भागबाट अगाडि झुक्ने, हातले पाइतालातिर छुने, सास लिने अनि फेरि सास छोड्दै अगाडि झुक्ने। यसले मेरुदण्ड, कुम र ह्यामस्ट्रिङलाई तनक्क तन्काइदिन्छ, टाउको दुख्ने र अल्छीपनालाई पनि हटाउन सहायता गर्छ। सास लिँदै हात माथि, सास छोड्दै दुईटा हातलाई हिपको पछाडिबाट राख्ने। पूर्वोत्तानासना। दुईटै खुट्टा भुइँमा राखेर सास लिँदै हिपलाई माथि उठाउने, आफ्नो कुइनो सिधा, टाउको पछाडि यसरी नै बस्ने र यदि सकिन्छ भने मात्र दुईटा खुट्टा सिधा अगाडि गरेर पाइतालाहरू पनि भुइँमा राखेर हामी गेसमै सामान्य रूपमा बसिरहन्छौँ। यसले गर्दाखेरि हाम्रो कुम, हत्केला, तिघ्रालाई बलियो बनाउँछ। बिस्तारै सास छोड्दै हिपलाई तल। अब त सुप्त बद्ध कोणासनको लागि दुईटै पाइताला जोडेर हिपको अगाडि ल्याउने अनि घुँडालाई तल लगाउन खोज्ने र बिस्तारै हातको सहायताले आफ्नो शरीर पछाडि पल्टिने र दुईटै हात टाउको माथि राखेर कुइनो माथि आफ्नो हत्केला राखौँ। सामान्य सास लिने र आफ्नो पाइतालालाई झनै हिपको नजिक ल्याउन खोज्ने र एकछिन यही आसनामा बसिराखौँ। यसले हिप र तिघ्रालाई तन्काउनुको साथसाथै लचकिलो पनि बनाउँछ र बोसो घटाउन पनि एकदम मद्दत गर्छ। दुईटै खुट्टा जोडेर सिधा अगाडि। अब आनन्द बालासना। त्यसको लागि आफ्नो घुँडा छातीतिर ल्याउने, सकिन्छ भने आफ्नो पाइतालालाई आफ्नो हत्केलाले समात्ने र आफ्नो घुँडालाई टाढा लग्न खोज्ने। घुँडालाई टाढा लगेर त्यसपछि आएर साइड बाई साइड ढल्किँदै गर्ने। आनन्द बालासनाले हिप, तिघ्रा र ह्यामस्ट्रिङलाई तन्काउने काम गर्छ। स्ट्रेस र ढाडको दुखाइलाई पनि कम गर्छ। अब सुकेन्द्र आसना। त्यसको लागि दायाँ खुट्टा बायाँ घुँडाको माथि हालौँ र बायाँ तिघ्रालाई आफ्नो छातीतिर तानौँ। सकेसम्म आफ्नो हातको सहायताले मजाले तानौँ छातीतर्फ र सामान्य सास लिउँ। यसपछि खुट्टालाई छोडौँ र बायाँ खुट्टालाई दायाँ घुँडामाथि हालौँ र दायाँ घुँडालाई आफ्नो छातीतिर तानौँ। दायाँ खुट्टालाई मजाले हातले तानौँ। यसले ह्यामस्ट्रिङ र हिपलाई तन्काउने र लचकिलो बनाउने काम गर्छ। यसले शरीरलाई आनन्दित पनि बनाउँछ। बिस्तारै खुट्टा तल राखेर आफ्नो शरीरलाई माथि उठाउँ। धन्यवाद।